आज चाहिँ 12 दिन बर्दीबास देखि हेठौडा हुँदै काठमाडौँसम्म मिटर ब्याजको विरुद्धमा पीडितहरू चाहिँ पैदल यात्रा चाहिँ काठमाडौँ आइपुगेका छन्। जुन तपाईहरु लाइभको मार्फत जुन हेरिराख्नु भएको छ निकै नै कष्टकर पैदल यात्रा चाहिँ उहाँहरूले चाहिँ आज चाहिँ 12 दिन चाहिँ भएको छ काठमाडौँ पुगिसक्नु भएको छ। जुन तपाईहरुले चाहिँ लाइभको मार्फत हेरिराख्नु भएको छ जम्मा तपाईको महिला 47 जना महिला र 42 जना पुरुष लगायत तपाईका तपाईको 92 जनाको समूह आज चाहिँ काठमाडौँ आइपुगेका छन् र चाहिँ विभिन्न मुद्दा र बटम लाइनहरुको साथ चाहिँ काठमाडौँ चाहिँ काठमाडौँमा चाहिँ आन्दोलन गर्नको निमित्त चाहिँ आइपुगेका छन्। जसमध्ये साना बालबालिका वृद्ध युवा युवती लगायतका चाहिँ उपस्थित रहेको देखिन सकिन्छ। यहाँ चाहिँ प्ले कार्डमा तपाईहरुले हेर्न सक्नुहुन्छ मिटर ब्याजी अवैध सम्पत्ति छानबिन गर तमसुक व्यवस्था खारेज गर भनेर प्ले कार्डमा समेत देखाएको छ जुन तपाईहरुले लाइभको मार्फत हेरिराख्नु भएको छ। यहाँ चाहिँ 10 वटा जिल्लाबाट चाहिँ उहाँहरु आउनु भएको छ जसमध्ये मध्य प्रदेशको 8 वटा जिल्लाबाट आउनु भएको छ भने सिराहा मोतरी बर्दीबास के धनसा कलैया बारा परसा झापा खोटाङ बाट चाहिँ पीडितहरु चाहिँ आज सरकारलाई चाहिँ गुहार गर्दै 92 जनाका समूह काठमाडौँ आइपुगेका छन् जुन तपाईहरुले लाइभको मार्फत हेरिराख्नु भएको छ। प्ले कार्डमा चाहिँ विभिन्न मुद्दाहरु लेखिएको छ बटम लाइनहरु लेखिएको छ पीडितलाई चाहिँ न्याय दे र मिटर ब्याजी अवैध सम्पत्ति छानबिन गरे भने लगायतका बटम लाइनहरु चाहिँ प्ले कार्डमा यहाँहरुले हेर्न सक्नुहुन्छ। अब काठमाडौँमा यिनीहरुको भनाई के रहेको छ भने हाम्रो माग पूरा भएन भने हामी काठमाडौँबाट लौट्ने छैनौ हामीलाई जसरी जे गर्नुपर्छ हामी गर्छौ गर्न तयार छौ र जबसम्म हाम्रो माग सम्बोधन हुँदैन जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हामी काठमाडौँ छाडेर जानेवाला छैन तिनीहरुको आफ्नो आफ्नो चाहिँ राय रहेको छ। अब चाहिँ केही बेरमा यो मार्च पास चाहिँ काठमाडौँको विभिन्न कोना कप्चामा चाहिँ यो पैदल मार्च पास हुने चाहिँ जानकारी दिएको छ यहाँका मिटर ब्याजी संयोजक मनोज पासवानद्वारा जानकारी भएको छ। यहाँ हेर्न सक्नुहुन्छ वृद्धदेखि बच्चा समेत चाहिँ यो पैदल यात्रामा चाहिँ निस्किसक्नु भएको छ जुन तपाईहरुले यहाँ लाइभको मार्फत हेरिराख्नु भएको छ। यहाँ एकजना दाइले चाहिँ यहाँ सुदखोरलाई चाहिँ कारबाही गर भनेर टाउकोमै टोपी लगाएको पेपरको छ देख्न सक्नुहुन्छ। पीडितलाई न्याय देऊ भनेर चाहिँ गुहार चाहिँ गरिरहेको छ काठमाडौँमा आइपुगेका छन् जुन तपाईहरु प्रत्यक्ष लाइभको मार्फत हेरिराख्नु भएको छ। यहाँहरुलाई म विभिन्न मिडियाका साथीहरु पनि यहाँ चाहिँ उपस्थित चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ लाइभको मार्फत उपस्थित भइसक्नु भएको छ। हामी लगायत चाहिँ विभिन्न मिडियाका साथीहरु चाहिँ उपस्थित देख्न सक्नुहुन्छ सुरक्षा निकायका साथीहरु पनि उपस्थित देखिएको छ। अब केही बेरमै चाहिँ अब यो पैदल यात्री जुन चाहिँ आज 12 दिन लगाएर चाहिँ बर्दीबास महोतरीबाट चाहिँ आज काठमाडौँ आइपुगेका छ पैदल यात्रा गरेर कष्टकर दुखको साथ चाहिँ आज काठमाडौँ 12 दिन चाहिँ र चाहिँ अहिले भर्खरै यहाँहरुलाई चाहिँ जानकारी गराउन चाहे जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सीके राउत पनि आइपुगेको छ यो कार्यक्रममा
यहाँहरुले हेरिराख्नु भएको छ तपाईहरुलाई नजिकबाट चाहिँ हेराउन चाहे जुन चाहिँ अहिले भर्खरै चन्द्रकान्त राउत चाहिँ सिके राउत चाहिँ आगमन भइसकेको छ जुन यहाँ तपाईहरुले प्रत्यक्ष लाइभ को मार्फत हेरिराख्नु भएको छ जनमत पार्टी का राष्ट्रीय अध्यक्ष चन्द्रकान्त राउत सिके राउत चाहिँ आइ सक्नु भएको छ जुन चाहिँ यहाँहरुले हेरिराख्नु भएको छ यहाँ पीडितहरुको घाउमा मलहम लगाउनको निमित्त र वहाको दुख पीडा बुझ्नको निमित्त चाहिँ डाक्टर सिके राउत चन्द्रकान्त राउत पीडित मिटर ब्याजीबाट पीडित भएका पीडितहरुसँग प्रत्यक्ष भेटघाटको लागि चाहिँ चन्द्रकान्त राउत सिके राउत चाहिँ जनमत पार्टीका राष्ट्रिय अध्यक्ष सिके राउत को उपस्थिति चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरु यहाँ आइपुग्नु भएको छ प्रत्यक्ष लाइभबाट यहाँहरु हेरिराख्नु भएको छ प्रत्यक्ष लाइभबाट यहाँहरुलाई हेराउन चाहे म आदरणीय दर्शकबिन यहाँ प्रत्यक्ष लाइफ में हेरिराख्नु भएको छ चन्द्रकान्त राउत सिके राउत चाहिँ माता तीर्थ स्थल भन्ने ठाउँमा चाहिँ आइपुगेको छन् जनमत पार्टी का राष्ट्रीय अध्यक्ष चन्द्रकान्त राउत सिके राउत जुन चाहिँ अहिले जल्दो बोल्दो पार्टी का जनमत पार्टी का राष्ट्रीय अध्यक्ष सिके राउत आइपुग्नु भएको छ प्रत्यक्ष पीडितहरुसँग कुरा गर्दै हुनुहुन्छ आदरणीय जनमत पार्टी का राष्ट्रीय अध्यक्ष सिके राउत अहिलेसम्म कुनै पनि पार्टीका राष्ट्रिय अध्यक्ष आउनु भएको थिएन मिटर ब्याजी बाट पीडितहरुलाई भेट्नको लागि अहिले पहिलोपल्ट चाहिँ अहिले चन्द्रकान्त राउत सिके राउत चाहिँ आइपुग्नु भएको छ पीडितहरुसँग प्रत्यक्ष भेटघाटको क्रममा चाहिँ हामीले खुला मञ्चलाई राजनीतिक थलो पनि हो त्यसमा हामी गएर बस्छौ भनेका छौ अब त्यसमा महानगरले अवरोध गर्ने कुरा गरिराखेको छ यसमा तपाईं मधेसबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ यसमा रेस्पोन्सिबिलिटी तपाईंको पनि हुन्छ त्यहाँ हुनुभएको त्यो शान्ति वाटिकामा तर हाम्रो चाहिँ 24 घण्टे बसाइ चाहिँ हुनुपर्छ सर डाक्टर साहब यहाँ पीडितहरुलाई के भन्न चाहनुहुन्छ यस्तो छ यो मिटर ब्याजीको समस्याको विषयमा योभन्दा पहिला पनि आन्दोलन भएको थियो त्यो आन्दोलनमा पनि हामीले साथ सहयोग दिएका थियौँ तपाईँको त्यो फ्लेक्स ब्यानर बनाउनेदेखि लिएर त्यहाँ आन्दोलन गर्ने कुरामा हाम्रो पार्टी संलग्न थियो त्यसमा त्यति बेला पनि बस्ने खाने व्यवस्था पीडितहरूको हामीले गरेका थियौँ र त्यति बेला सरकारले एउटा सम्झौता पनि गरेको थियो यो समस्यालाई हामी चाँडै समाधान गर्नेछौँ गृह मन्त्रालयले त्यति बेला एउटा परिपत्र पनि त्यो आन्दोलन पछाडि जारी गरेको थियो केही काम पनि भयो एक दुईवटाले पक्राउ गर्ने काम पनि भयो तर पछि पनि त्यसले चाहिँ मिलाइदिने होइन त्यो प्रहरी कार्यालयबाट मिलाउने काम छाडिदिने काम हुँदै गयो त्यो आन्दोलन रोकिएपछि
त्यही भएर हाम्रो त त्यहीबाट पनि असन्तुष्टि छ। त्यो सम्झौता भइसकेपछि पटक पटक फेरि किन आन्दोलन गर्नुपर्ने आवश्यकता भयो? त्यसैले लागू गरिदियो भने इमान्दारिता देखाएको भए त हुन्थ्यो, अहिले यति अहिले दुःख गरेर आउनु पर्दैन थियो। र अहिले पनि अब यत्रो टाढाबाट सप्तरीदेखि अझ त्यहाँभन्दा टाढाका होला मान्छेहरू हिँड्दै न्याय खोज्नका लागि काठमाडौँसम्म आउनु आफैमा दुःख लाग्दो कुरा हो। यस यो विषयमा हामीले हिजो पनि संसदमा आवाज पनि उठाएका थियौँ, सानो समय 3 मिनटको मात्रै पाउँदा पनि उठाएका थियौँ। र आन्तरिक बैठकमा पनि हामीले प्रधानमन्त्रीजीसँग बारेमा कुरा गरेकै छौँ। अब यो समस्याले चाँडै समाधान होस् र दीर्घकालीन रूपमा सस्टेनेबल वेमा दिगो रूपमा चाहिँ त्यसलाई समाधान होस् त्यसको लागि चाहिँ के गर्नुपर्छ? परिपत्र जारी गरेर हुन्छ कि धेरै ठाउँमा अहिले के आएको छ भन्दाखेरि अदालतमा मुद्दाहरू विचाराधीन भइदिँदाखेरि त्यो अदालतको दायराभित्रै रहेको विषयमा चाहिँ धेरै त गर्न मिल्दैन। त्यसलाई चाहिँ समाधान गर्नको लागि कि त विधेयकबाटै पास गर्नु पऱ्यो वा अध्यादेश ल्याएर गर्नु पऱ्यो मात्रै हुन्छ। केही प्राविधिक कारणहरू चाहिँ त्यहाँ छन् अलिकति, त्यो सबैमा फेरि त्यो लागु हुँदैन। त्यो चाहिँ एकदम लगभग 10% मुद्दा मात्रै चाहिँ विचार गरिदिन्छ, अरूमा चाहिँ अब अलिकति मनपरी नै देखिएको छ। प्रहरी प्रशासनको नियन्त्रणमा आफू अनुसार निर्णय गराउने खालको त्यो ऋण चाहिँ चुक्ता गरिदिँदा पनि चाहिँ एकदम चुप नछ्याट्ने जुन समस्या देखियो त्यसलाई चाहिँ गृह मन्त्रालयबाट सर्कुलर जारी गरेर समाधान गर्न सकिन्छ भनेर हामीलाई लाग्छ। र जुन चाहिँ अदालतमा विचाराधीन मुद्दा छ त्यसलाई चाहिँ विधेयक वा अध्यादेश ल्याएर त्यसपछि त्यसलाई सम्बोधन गर्नु, त्यसपछि हामी पीडित पक्षहरूसँग सधैँ साथमा छौँ। र अहिले पनि के बसोबासको लागि के समस्या भयो भने त्यसको लागि हामी पहल गर्दैछौँ र उहाँहरू यहाँ बस्दासम्म कुनै हुँदैन, कुनै अप्ठ्यारो पर्दैन भनेर हामी आश्वस्त पार्न चाहन्छौँ। तथा हाम्रो साथमा हामी चाहिँ छौँ भन्न चाहन्छौँ। तपाईँहरू के भयो भने हाम्रो पार्टी कार्यालय पनि छ, त्यहाँ पनि खबर गर्दा भयो, हामी आफै पनि सेवा। डाक्टर साहब, विगतका दिनमा पनि यहाँको जनमत पार्टीले चाहिँ किसान मजदुरको सवालमा होस् या अन्य समुदाय या अन्य वर्ग र अन्य कुरामा पनि जनमत पार्टीले चाहिँ आवाज उठाउँदै आएको छ। र यो 12 दिन चाहिँ आज बितिसकेको छ, चाहिँ आज काठमाडौँ चाहिँ भर्खर 100 जनाको समूह र अझै पनि थप्ने क्रम जारी नै छ, आउने पीडितहरू जारी नै छ। र यहाँ चाहिँ अब सरकारले विगतका दिनहरू पनि सम्झौता चाहिँ कागजमै सीमित राख्यो, त्यो चाहिँ प्रक्रिया अहिलेसम्म केही भएन। जिल्लामा चाहिँ सिडिओ एसपीसँग सम्झने गर्दाखेरि आश्वासन दिने बाहेक केही गरेको छैन। अहिलेसम्म धरपकड गर्ने कार्यक्रम जारी नै छ, पीडितहरू अहिलेसम्म न्याय पाएको छैन। तपाईँले यसमा चाहिँ कुन रूपले चाहिँ पहल गरिराख्नुपर्छ, पहल हुन्छ कि हुँदैन? अहिले जनता चाहिँ पुरै अस्त व्यस्त अवस्थामा छ, सरकारप्रति तपाईँको लाग्दैन कि हामीलाई चाहिँ हुन्छ एउटा चाहिँ फेरि चाहिँ हामीलाई चाहिँ सम्झौता एउटा लेटर प्याडमै सम्झौता गरेर फेरि हामीलाई चाहिँ पठाइदिन्छ घर भनेर, त्यो फेरि थन्किन्छ कागजमै भनेर चाहिँ यिनीहरूको मनमा चाहिँ एउटा शङ्का उत्पन्न भइरहेको छ। पीडितलाई कतिपय फलिसकेको अवस्था छ, बिरामी परेको अवस्थामा छ। यहाँले के भन्नुहुन्छ, चाहनुहुन्छ यो अवस्थामा? अब यसले प्रायः चाहिँ नेपालमा सम्झौताको हालत त्यस्तै हुन्छ। अब यसलाई चाहिँ यदि राम्रोसँग समाधान गर्न खोज्यो भने यसको कार्यदल गठन गरेर यसलाई पुरा जिम्मेवारी दिनुपर्छ। र के हुन्छ भन्दा त्यो मुद्दा चाहिँ दर्ता गराउने, त्यसमा चाहिँ उजुरी चाहिँ दर्ता गराउने, यति पीडितहरू छन् भनेर, अनि त्यसमा चाहिँ कति प्रतिशत समाधान भयो त्यो पनि हेर्दै जानुपर्छ। यो होइन कि मैले चाहिँ परिपत्र जारी गरिदिने बित्तिकै हुँदैन, देखिहाल्नु भनेपछि त्यहाँ चाहिँ जसरी अब द्वन्द्वकालीन घटना भएको थियो नि, 1000 उजुरी पऱ्यो त्यसमा यति निर्कौल भयो, त्यस्तो खालको यहाँ पनि ल 1000 उजुरी पऱ्यो पीडितहरूको, त्यसमा चाहिँ यति समाधान भयो भनेर भन्न पनि मिल्छ नि त हामीलाई, ल 1% मात्रै समाधान भयो, यति पेन्डिङमा छ। त्यसरी चाहिँ कार्यदल बनाएर अगाडि बढ्नुपर्छ। र मैले अघि पनि भने 2 थरीका मुद्दा छ, एउटा चाहिँ परिपत्रबाट मात्रै पनि समाधान हुने खालका छन्, अर्को चाहिँ अदालतमा विचाराधीन मुद्दा छ। त्यो अदालतमा विचाराधीन मुद्दाको लागि त विधेयक वा अध्यादेश ल्याउनै पर्छ। र यो चाहिँ अब के हुन्छ, संसदमा अलि लामो प्रक्रिया हुन्छ, यो चाहिँ अहिले अब मन्त्री परिषदको बैठकबाट तत्कालै सम्बोधन हुने विषयहरू चाहिँ गर्नुपर्छ। र जुन धरपकड भएर यो डरत्रास देखाउने काम भयो त्यो चाहिँ तत्कालै रोकिनुपर्छ। यो डाक्टर साहब विषयमा हजुरलाई रोके सर, पीडित मिटर ब्याजीबाट पीडित भएका केही यस्ता व्यक्तिहरू छन् जुन यौन शोषणबाट चाहिँ पीडित छ, तपाईँको
नासाको सुई लगाएर चाहिँ बलात्कृत पनि अवस्था भएको छ, त्यसलाई चाहिँ धरपकड अहिले सम्म भएको छैन, कानुनी रूपमा चाहिँ सबै प्रमाण जुटाए तापनि सिडिओले कुनै एक्सन लिएको छैन, न सरकारले एक्सन लिएको छ, यसमा के भन्न चाहनुहुन्छ? त्यही मैले भने अघि कार्यदल नबनाएसम्म यो छिटफुट रिपोर्टिङको आधारमा चाहिँ हुँदैन। कार्यदलमा यो विषय आएपछि अनि बल्ल चाहिँ त्यहाँबाट यो घटना यसको चाहिँ समाधान भयो कि भने हेर्न पाइने हो। खासमा यो छिटफुट रूपमा आयो भने नि अरू घटना पनि गाँसेर आइदिँदाखेरि समाधान हाम्रो घर भिम सबै पार भइसकेको छ, हाम्रो छोराछोरीले पढ्न पाएन, यस्ता धेरै पीडितहरू छन्। हामी त बिहा तिर्दा तिर्दा ब्याजीले भन्छ घर भन्नु यसकै घर खाली राखिदिएको छ, हामी यति टाढोबाट हिँडेर ब्याजीहरूले मिटर ब्याजीहरूले पीडितहरूलाई कठालो समातेर घरबाट निकालेको अवस्था पनि सिराजीलाई र अन्य ठाउँमा पनि छन्। यसमा प्रशासनले कुनै किसिमको चाहिँ चासो लिएको छैन। यति टाढाबाट हामीहरू बोलेर आएको छु, हाम्रो सरकारबाट बिन्ती छ हामीहरूलाई पीडितलाई न्याय दियोस्, जसले सामान हामीलाई न्याय दिँदैन हामीहरू फर्किनेवाला छैन। यसो यसो गरौँ, अब म अहिले के भन्न चाहन्छु, एकचोटि पहिला सरकारसँग यसपालि हेरौँ के हुन्छ, नभए तपाईँहरूले जनमत पार्टीले यो आन्दोलनको जे गर्नुपर्छ, हामी योभन्दा अगाडि पनि कृषि आन्दोलन गरेकै हौँ होइन, अरू पनि भ्रष्टाचार विरुद्ध पनि आन्दोलन गरेकै हौँ, यसपालि चाहिँ होइन यो सुरखोरहरू विरुद्ध नै आन्दोलन गर्नु पर्यो भने पनि हामी पछाडि हट्नेछौँ नि, तपाईँहरूलाई न्याय दिलाउँछौँ, त्यसमा यतिमा चाहिँ निश्चिन्त रहनुहोस् होइन। यसमा सर यसमा चाहिँ एकै मिनट सर एक मिनट डाक्टर साहब, यसमा म के हजुरलाई ध्यान आकर्षण गरेर आउनु चाहे भने खास गरेर पूर्व मन्त्री रहिसकेका समेत चाहिँ यो मिटर ब्याजीमा संलग्न देखेका व्यक्तिहरू हुनुहुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ मलाई विश्वास छ, यहाँहरूलाई जनताले पनि विश्वास छ, जनमत पार्टीका डाक्टर साहब आदरणीय तपाईँ चाहिँ संसदमा यो कुरा कडा रूपले चाहिँ उठाउनुहुन्छ भनेर हामी विश्वास छौँ। हाम्रो लाइनलाई शुद्ध बनाइदिनु होला, कृपया अनुरोध गर्छु कृपया लाइनमा बस्दिनु होला। अहिले हामी काठमाडौँमा चाहिँ पैदल मार्पा चाहिँ सुरु भइसकेको छ, आदरणीय जनमत पार्टीका राष्ट्रिय अध्यक्ष अहिले मिटर ब्याजीबाट पीडित पैदल यात्रीहरू आज 14 दिन भनौँ 13 दिन र बितिसकेको छ, आज बलुवाटारमा चाहिँ धरना दिएको छ जुन तपाईँहरूले हेरिराख्नु भएको छ।
यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पनि उपस्थित देखिएको छ। आज 13 दिन चाहे भइसकेको छ। आज मिटर ब्याजीबाट पीडित पैदल यात्रीहरू यात्रा गरेका महोत्तरीबाट आज बलुवा टारमा चाहिँ धरना दिएको दृश्य तपाईहरूले हेरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका राष्ट्रिय अध्यक्ष चाहिँ रवि लामिछाने को पनि यहाँ उपस्थित देखिएको छ। अहिले हामी काठमाडौँको बलुवा टारमा बलुवा टारबाट चाहिँ लाइभमा चाहिँ जुडेको छौँ। बलुवा टारमा चाहिँ मिटर ब्याजीबाट पीडित भएका 92 जनाको टिम चाहिँ अहिले बलुवा टारमा चाहिँ धरना दिएको छ, जुन चाहिँ हेरिराख्नु भएको छ लाइभको मार्फतबाट। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने पनि उपस्थित देखिएको छ। म एसकेसीमा पनि कुराकानी गर्छु, उहाँले बस्न पाउनुपर्छ, त्यो बाहिर खुल्ला आकाशमा बस्ने होइन, उहाँहरूलाई सुरक्षित तरिकाले राम्रो ढङ्गले बस्नुपर्ने छ। म बिहानै आउन खोजेको कारण के भने राति मैले सोचेँ, म त आनन्दले आफ्नो घरमा सुतेको छु, उहाँहरू त चिसोमा यसरी सुतिरहनु भएको छ, त्यसले गर्दा राज्यले उहाँहरूका लागि न्यानोसँग राम्रोसँग बस्ने सुविधा दिनुपर्ने हुन्छ। उहाँका लागि यदि कुनै कारणले उहाँहरूलाई बस्ने व्यवस्था हुन सकेन भने त्यो व्यवस्थाको पहल गर्न हामी तयार छौँ। उहाँहरूलाई सुरक्षित तरिकाले राम्रोसँग न्यानोमा राखेर एक त उहाँहरूलाई राखिरहनु पर्ने नै होइन, उहाँहरूको माग तुरन्त सम्बोधन गर्नुपर्ने हो, त्यसका लागि काम तुरन्तै आजै गर्नुपर्ने हुन्छ। एक दिन पनि लेट भयो त्यहाँदेखि यहाँसम्म निरन्तर हिँडेर आउनुपर्ने अवस्था आयो, यथाशीघ्र यसलाई गर्नुपर्ने हुन्छ। यसको समर्थन र विरोधको कुरा होइन, यो समाधानको कुरा हो। समर्थन गर्ने कि विरोध गर्ने कि, म समर्थन गर्न र विरोध गर्न आएको होइन, म समाधान गर्न आएको। राजनीतिले समाधान गर्नुपर्ने हुन्छ। नेपालको राजनीतिसँग हरेक प्रश्नको जवाब छ तर समाधान छैन। हामी समाधान गर्ने हो भने यसको नेतृत्व हामीले लिने हो भने यसको समाधान गर्न सक्छौँ। मैले गृह मन्त्रालयमा हुँदा सुरु गरिसकेको विषय हुनाले म यसको समाधानको पूर्ण पहल गर्छु। अहिलेसम्म यी पीडितहरूका माग त पुरानै हो नि, यहाँले पुरानै हुँदाखेरि नै उठाइरहेको विषय हो, तर अहिलेसम्म न्याय पाउन नसक्नु पछाडि कारण चाहिँ के हो? किनकि प्राथमिकतामा राखिएन, चुनावका बेलामा प्राथमिकतामा राखिन्छ, भोटको हिसाबले हेरिन्छ, चुनाव सकिएपछि त प्राथमिकतामा राखिएन। त्यसले गर्दा प्राथमिकतामा राख्यो भने हरेक चिजमा सम्भव छ, सफल हुन्छ। म यही भन्न चाहन्छु, मेरो एकैबद्धता छ, यहाँ बसेर पीडितहरूले यस्तो रातरातभर बस्नुभएको ठाउँमा भाषण गरे जस्तो अर्थ नलागोस् भन्ने कुरा म अत्यन्त सचेत छु। तर व्यवहारमा के गर्नुपर्छ, कसरी अगाडि जानुपर्छ, तपाईँहरूको वार्ताकमा नेतृत्व गर्नका लागि आवश्यकता परेको खण्डमा, कुनै पनि चिज यहाँलाई आवश्यकता परेको खण्डमा हामी एकदम साथमा छौँ, एकीबद्ध जनाउँछौँ। सर, यो मिटर ब्याज पीडितहरूमा हुनुहुन्छ, वास्तवमा यो मिटर ब्याज आफैमा पनि एउटा अब
अवैध हुनुपर्ने होइन र यो जुन अवैध नै हो नि यो हुनुपर्ने हो र अवैध तर किन जहाँसुकै छ त यो जहाँसुकै छ र पनि सरकारले किन देखिरहेको प्रशासनले यसलाई प्रहरीले प्रशासनले यसलाई प्राथमिकताका साथ हेर्नु पर्यो यस्ता मुद्दाहरू नलिने चलन छ मैले सञ्चारकर्मी हुँदाखेरि यी विषयहरूलाई यति ठुलो आवाजमा उठाएको हुँ कि कयौँ मान्छेहरू त्यहीँबाट पनि प्रमाण जुटाएर हामीले उहाँहरूलाई कानुनी दायराभित्र लगिसकेका छौँ तर यस्तो कागज बनाइएको हुन्छ उहाँहरूलाई कि यसमा मैले धेरै काम गरेको छु उहाँलाई थाहा पनि हुँदैन त्यो उहाँले त्यो ब्याजमाथि स्याज त्यो सैतानी ब्याज भन्छ नि त्यो त्यस्तो ब्याज तिरिसक्दाखेरि पनि उहाँको सारा सम्पत्ति लिएर गइसकेको हुन्छ अनि कागज यस्तो बनाएको हुन्छ कागज यस्तो बनाएको हुन्छ कि अदालतमा गएर उहाँहरूले त्यो मुद्दा जित्न सम्भवै छैन त्यसरी कागज बनाइएको हुन्छ त्यसरी ठगी गरिएको हुन्छ होइन अब अहिले हजुर यहाँ सरकारमा हुनुहुन्न यसमा बना कागजै यसरी बनाइएको हुन्छ कि जाली तमसु तपाईँ यहाँ आइसक्नु भएको छ तपाईँ सरकारमा हुनुहुन्न तर पनि तपाईँहरूको अब के हुन्छ त यो उहाँहरूको समस्या समाधान गर्न के गर्नु एक त यो आवाज उहाँहरूको आवाजमा आवाज मिलाउनको लागि म यहाँ उपलब्ध आएको छु त्यस कारणले म यसको समर्थन र विरोध भन्दा पनि समाधानको पहल गर्न आएको मान्छे हुँ समाधानको पहल गर्न आएको हुनाले उहाँहरूको साथमा म छु हाम्रो पार्टी छ र यसलाई राजनीतिभन्दा माथि लगेर यसलाई भोटभन्दा माथि लगेर सोच्ने हो भने समाधान गर्न सकिन्छ एकै दिन एकै रात समाधान गर्न सकिँदैन होला तर एकै रात एकै दिनमा कानुन बनाउने कुरामा पहल गर्न सकिन्छ मिटर ब्याजीहरूलाई बुझ्न सकिन्छ समाउन सकिन्छ र उहाँहरूका जाली तमसुकहरूलाई च्यात्न सकिन्छ त्यो जाली तमसुक त्यो कपाली तमसुक नच्यातिकन त्यो समस्या समाधानै हुँदैन त्यो कपाली तमसुक अदालतमा गयो भने त्यही कपाली तमसुक किनभने अदालतले त न्याय हेर्ने हो कागज हेर्ने हो कागजमा उहाँहरूको ल्याप्चे पनि छ त्यहाँ लेखेको चिज उहाँले पढ्नु नै भएको छैन उहाँहरूले बुझाएको चिजको रसिदै आउँदैन उहाँहरूले के गर्नुहुन्छ भने त्यो सुदखोरलाई पैसा बुझाइरहनुहुन्छ कतिको मान्छेहरू त्यो पैसा लिएर विदेश जानु भएको छ अनि विदेशमा रगत पसिना बगाएको पैसा पठाउनुहुन्छ अनि प्रत्येक महिना ब्याज तिर्नुहुन्छ त्यो ब्याज तिरेको रसिद उहाँले पाउनुहुन्न त्यो उसले दाखिला गर्दैन त्यो पाएकै हिसाबै गर्दैन अनि त्यसको अझ त्यसको पनि ब्याजको पनि स्याजको पनि ब्याज लगाएर उठी बास लगाउनुहुन्छ अदालतमा गएर उहाँहरूसँग भएको कागजका आधारमा पीडितको आँखामा हेरेर विवेक प्रयोग गरेर न्याय गरियो भने होला केही त्यस्ता घटनाहरू भएका छन् कागज हेरेर उहाँहरूलाई न्याय दिन सक्ने अवस्था नै छैन त्यस्तो जाली काम त्यस्तो फटा काम गरिएको छ त्यस्तो त्यस्ता मान्छेहरूलाई समातेर खोजेर सुनेर कारवाही गरेर उहाँहरूलाई ऋणमुक्त गराउन सकिन्छ त्यो चाहेको खण्डमा सुरुवात आजको भोलि हुन्छ हुँदैन मलाई थाहा छैन मलाई लाग्छ हुन्छ धेरै चिज गर्न सकिन्छ हामीले गरेकै हो तस्करी रोक्नको लागि रातारात बन्द भएको यहाँ प्रहरी प्रशासनका साथीहरू हुन्छ सोध्नुहोस् न एक महिनामा तस जब सकिन्छ गर्ने इच्छा भयो भने जति पनि गर्न सकिन्छ हामी त्यसको लागि तयार छौँ तपाईँहरूको साथमा अब जनताको यस्तो समस्या जिउका त्यो हुँदा हुँदै तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ समाधान त निकाल्नुहुन्छ होला नि त किन ननिकाल्नु नि समाधान ननिकाल्ने भन्ने कुरै होइन समाधानकै लागि जाने हो अरू किन जान्छन् हामीलाई थाहा छैन हामी काम गर्नको लागि जान्छन् आज पनि सिकन्दरबार बाहिर समस्या बोकेर बसेका छन् यदि मेरो निर्णयले मेरो हस्ताक्षरले उहाँहरूको समस्या समाधान हुने भए म अहिले यहीँ बसेर हस्ताक्षर गर्थेँ त्यस कारणले पनि कहिलेकाहीँ इमान भएका मान्छेहरू आवश्यकता हेरेर सरकारमा हुनुपर्छ त्यस अर्थमा पनि हामी जनताको काम गर्न लालायित भएर केही कुराहरूमा छलफल गरिरहेका छौँ खैर यी राजनीतिक कुराहरू हुन् तर उहाँहरूको माग सम्बोधन हुनुपर्छ गरिनुपर्छ ती जाली कपाली तमसुकहरू च्यातिनुपर्छ जनाइनुपर्छ ऋणमुक्त बनाउनुपर्छ गरिबलाई ऋणै ऋणको पासमा बसेर यहाँ को अर्बपति छ यहाँ को लखपति हेर्नुहोस् यो अनुहारमा को लखपति छ को करोडपति छ करोड करोडको ऋण लगाइएको छ यहाँनिर त्यस कारणले हामी यसमा साथमा छौँ मैले मिडियाको साथीहरूले सर यहाँ मिटर ब्याजी पीडितमा चाहिँ पूर्व मन्त्रीदेखि र राजनीतिका ठुला ठुला नेताहरू पनि देखिएको छ यस विषयमा के भन्न चाहनुहुन्छ जोसुकै होस् न यदि यस्तो खराब काम गरेको छ भने मन्त्री होस् जोसुकै होस् कानुनी दायराभित्र ल्याउनु पर्ने हुन्छ पीडितलाई न्याय दिनुपर्छ पीडितलाई न्याय दिनको लागि को मन्त्री हो को सचिव हो को ठुलो नेता हो भन्ने हेर्न हुँदैन म भए नि समाउनुपर्छ अर्को भए नि समाउनुपर्छ अन्तिममा सर उपनिर्वाचन नजिकै छ के छ पछि गरौँ।